दर्शकबिन नमस्कार। नायिका पूजा शर्माले शनिबार धुमधामसँग आफ्नो जन्मदिन मनाइन्। उनले परिवार आफन्त र फ्यानहरूसँग धुमधामसँग जन्मदिन मनाएकी थिइन्। पूजालाई जन्मदिनमा उनका फ्यान, मिडियाकर्मी र म्युजिक क्षेत्रका मानिसहरूले बढी शुभकामना दिएका थिए। फिल्म क्षेत्रमा अधिकांश कलाकारहरूले उनलाई विश गर्न पनि कन्जुसाई गरे। पूजाको नजिकको साथी मानिएका नायक आकाश श्रेष्ठले उनलाई शुभकामना दिन पनि आवश्यक ठानेनन्। पूजा र आकाशले चारवटा फिल्म र दर्जनौ म्युजिक भिडियोमा काम गरिसकेका छन्। कुनै समय पूजा र आकाश एकअर्काको प्रेममा समेत थिए भन्ने चर्चा चलिरहेको थियो। तर आकाशले सामाजिक सञ्जाल वा फोनबाटै भए पनि पूजालाई विश गर्न पनि आवश्यक ठानेनन्। आकाशको जन्मदिनमा भने पूजाले शुभकामना दिएकी थिइन्। आकाश र पूजाको सम्झना बिर्सना नामक फिल्म रिलिज हुँदैछ। यो फिल्मको प्रचारमा पनि उनीहरू अब एकसाथ कसरी अगाडि जान्छन् भन्ने दुविधा देखिएको छ। आखिर आफ्नो मिल्ने साथीलाई विश गर्न पनि आकाशले किन कन्जुसाई गरेका होलान्? कि पूजा र आकाशको मित्रता नै सकियो? पूजाले आफ्नो जन्मदिन मनाइरहँदा पल छिटो भन्दा छिटो कारागारबाट बाहिर निस्कियोस् भन्दै भगवानसँग प्रार्थना गरिरहेको बताएकी छिन्। उनी अगाडि भन्छन्, पलले पनि आफू कारागारबाट बाहिर निस्किने दिन गन्दै बसे जस्तै आफूहरूले पनि त्यस दिनको प्रतीक्षा गरिरहेको बताएकी छिन्। पल शाह आफ्नो मिल्ने साथी भएको र आफ्नो जन्मदिनमा पलले विश गर्ने गर्थ्यो, तर यसपटक भने अलिकति खल्लो भएको पूजाको भनाइ छ। सबैको आएको छ होइन, किनभने मैले हिरोमा मलाई सधैँ पलले गर्छ नि त, कुनै पनि हिरोले गराएको छैन होइन, तर पनि मेरो पल चाहिँ मलाई चाहिँ मिस हुन्थ्यो, उसले मात्रै बर्थडे विश गरेर हुन्थ्यो नि त मलाई, अनि अहिले चाहिँ बर्थडे अलिकति कस्तो खल्लो फिल भइरहेको छ पलको विस नहुँदा, तर पलको फ्यानहरूले चाहिँ मलाई विस गर्नु भएको छ पुरै होइन, फ्यान क्लबले एकदम माया गर्नु भएको छ, थ्याङ्क यू सो मच। म त रात दिन जस्तै पल त्यहाँभित्र बसेर उसले काउन्ट गरेर होला नि दिन, म हामी पनि बाहिर बसेर चाहिँ हाम्रो बाहिर बसेर भित्र बसेर एउटै भएको छ क्या, हामी पनि काउन्ट गरेँ जस्तै मैले उहाँलाई पनि सोधेँ, दा कहिले हुन्छ भनेर सोध्छु होइन, अब बिचरा दाइले पनि के भने यस्तो यस्तो भइरहेछ भन्नुहुन्छ, हामीले त त्यही आस गर्ने र प्रे गर्ने र दिन गर्ने मात्रै भइरहेछ हाम्रो पनि लाइफ क्या, मलाई त कहिले पल निस्कियोस् र हुन्छ नि र अगाडि लाइफ हाम्रो त हामी पनि पज नै भएको छौँ क्या पलको कारणले, किनभने पल नै हो नि त हाम्रो लागि सबै थोक हाम्रो टिमको लागि पनि, त्यही भएर त्यही हो, अब विस गरौँ भगवान्लाई आज मेरो बर्थडेमा, प्रे गर्छु भगवान्लाई छिटोभन्दा छिटो पल बाहिर निस्कियोस् त्यही। यता नायक अनमोल केसीले अभिनय गर्ने फिल्मको छायाङ्कन सुरु नभएसम्म त्यो फिल्ममा उनी हुन्छन् या हुँदैनन् भन्ने पक्का गर्न गाह्रो हुन थालेको छ। अनमोललाई पहिलो कुरा त फिल्म साइन गराउन मुस्किल छ, फिल्म साइन गरिसकेपछि पनि उनी त्यो फिल्ममा काम गर्छन् या गर्दैनन् भन्ने पक्का हुँदैन। सायद अनमोल र म भनेको एकै वर्षमा हामी इन्डस्ट्रीमा आएको, अनि आउँदाखेरि एउटा उसको फेस देखेको छु क्या मैले, होइन फेस देखेको छु उसको जेडी फिल्मदेखि लिएर आज म यस्तो होइन होस्टेल होइन ए मेरो हजुर तिनसम्म चारसम्म आउँदाखेरि चाहिँ उसको एक्टिङको निखार त बढ्दै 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 र चारसम्म एकदमै राम्रो काम गरेको छ, सोचेको थिएन अनमोल यति राम्रो काम गर्छ त्यसमा अनमोलले, त्यो झर्ना दिदीलाई एकदमै कङ्ग्रेचुलेसन भन्न चाहन्छु, किनभने डाइरेक्टरले नै हो गराउने भनेको र एक्टर भनेको त हामी त डाइरेक्टरको फलोवर्स त हो होइन, र एकदमै खुसी लाग्यो र सुहानाको के कुरा गर्नु विचार आउन पाएको छैन, तहल्का मचाइदिइसक्यो टूबाट नै होइन, सरी थ्री यो यस्तो झ्या भन्छ नि टू थ्री भनेर थ्रीबाट नै उसको एउटा हुन्छ नि अडियन्समा अब यङ्स्टरहरूले एकदमै मन पराएको छ र यसरी नै गर्दै जानु, टू थ्री होइन अरू फिल्महरू पनि अझै यसरी नै गर्दै जानु भन्न चाहन्छु।
अनमोलले दिवाकर भट्टराईको निर्देशनमा तयार हुन लागेको फिल्म हनी बनी साइन गरेका थिए। सेड्युल अनुसार चलेको भए यो फिल्मको छायाङ्कनका लागि बिहिबार यसको टिम बेलायत उडिसकेको हुनुपर्ने थियो, तर फिल्मको छायाङ्कन सुरु हुन सकेको छैन। यसैबीच नायक अनमोल केसीले शनिबार इन्स्टाग्राममा पोस्ट गरेको एउटा तस्विरले यो फिल्ममा उनी रहने वा नरहने दुविधा पैदा गरेको छ। अनमोलले यसअघि काम गरिसकेका 8 फिल्मको तस्विर राखेका छन्। उनको पछिल्लो रिलीज ए मेरो हजुर 4 पछि उनले अब के त भनेर लेखेका छन्। अनमोलले हनी बनीमा काम गर्ने पक्का भइसकेको अवस्थामा किन अब के त भनेर लेखे भन्ने प्रश्न उठेको छ। यसको अर्थ उनले कतै यो फिल्म पनि छाडिसकेका त होइनन् भन्ने प्रश्न उठाउन सकिन्छ। यो विषयमा अनमोल र फिल्मको टिमले केही पनि बताएको छैन, तर फिल्म बने पनि अनमोलले भने काम छोड्न सक्ने बुझिएको छ। फुल प्याकेज चाहिँ त्यसरी आएको होइन, त्यही भएर पनि सायद ममा अझ पनि केही कमी कमजोरी छ होला र आउने दिनमा बिस्तारै सुधार्ने जाने प्रयास नै गर्नेछु। एज एन एक्टर मलाई भनौँ न त्यस्तो एउटा स्पेसिफिक क्यारेक्टर भन्दा पनि मलाई चाहिँ भर्सटाइल नै हुन मन लाग्छ। एज ए एक्टर मलाई हरेक टाइपको भनौँ न पोलिटिसियनदेखि लिएर ड्रग एडिक्टदेखि लिएर एउटा भनौँ न एउटा किसानकोदेखि भूमिकादेखि लिएर एउटा राजाको भूमिकादेखि लिएर एउटा गेको भूमिकादेखि लिएर मलाई हरेक चिजको कमेडीदेखि लिएर एभ्रिथिङ आइ एम अफ एभ्रिथिङ सो फार गोइङ गुड। दर्शकबिन तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानल सब्सक्राइब गर्न भने नबिर्सनुहोला।